मेरो नागे भाइ छोरा मान्छे हो, नजाने ठाउँ जानुपर्छ, जापान गयो होइन, अब जापानबाट आएर जेल जाँदैछौ, छोरा मान्छे हो यार, नजाने ठाउँ जानुपर्छ, नजाने चिज खानुपर्छ होइन, त्यो नजाने जेल पनि जाँदैछौ, जाऊ चिलमा बस, नो प्रब्लम होइन। अनि हाम्रो प्रधानमन्त्रीज्यू उसले त ल एउटा भिडियो बनाएको रहेछ, उसले अन्जानमा बनायो या जानी जानी बुझी बनायो त्यो मलाई थाहा भएन, तर उसले त्यति भन्दैमा उसलाई विचार र यार कति पैसा तिरेर जापान गइरहेको छ कमाउन घर परिवारको लागि यार, होइन हुन्छ नि यार, गरिबलाई जहाँबाट पनि गरिब पेलिरहेको, जहाँबाट पनि गरिब पेलिरहेको होइन, मैले कति काण्ड भइसक्यो यहाँ नेपालमा होइन, अब नेपालमा के भइरहेको त्यो हेर्नु छैन होइन, कसले के भनिरहेको, जो गरिब छ होइन, जो सोच लाटो छ, जसले केही गर्न सक्दैन, जसको हातमा पावर छैन, त्यसलाई नै हो के सरकारले गर्ने भने, जो पावर छ त्यसलाई त के गर्छ र, केही गर्दैन। अनि अहिलेसम्म कति रेप भयो, कसैले न्याय पायो, पाएन, पायो त पाएन। अनि नेपालमा के भन्नुपर्ने त केही जरुरत छैन, सबै थाहा भएकै कुरा हो कि यार, पहिला त्यो सब सम्हाल के, तिमीलाई त्यो मार्छु काट्छु आऊ भन्ने त धेरै छन्, हजारौँ करोडौँ छन्, सबले जेलमा कुच्छौ त के, हँ के म बोल्दैछु कि मलाई पनि जेलमा कुच्छौ, आवा जसले न्याय पाएको छैन त्यसलाई न्याय दिउ न, बिचारो त्यो 20-21 वर्षको त्यो खुच्चेलाई जेलमा हालेर के कुन छ कि ठुलो काम गरे जस्तो लाग्छ क्या, चित्त बुझिरहेन क्या मलाई, माको छ चित्तै बुझिरहेन, हुन्छ नि लाइक ल यो उसले ल तिम्रो त त्यो नाति जस्तो छ कि नाति जस्तो यार, नाति सम्झेर माफ गरिदिऊ न यार, ल ठिक छ यो गल्ती गरेको थियो ल माफ गरिदिऊ कि यार, या हुन्छ नि अब लाइक देश सम्हाल यार, देश सम्हाल के भनौँ म होइन, त्यही हो होइन कार्की मेरो नाके भाइ होइन, नेपालको कानुन दैवले जानु होइन, बिन्दा चिलमा बस्छ, नो प्रब्लम, जे हुन्छ राम्रैको लागि हुन्छ, जनेपर।